नमस्कार, माउन्टेन हेल्डेक्समा हार्दिक स्वागत छ। म संगीता। नेपालमा कोरोना संक्रमणको वृद्धि दर बढेसँगै सरकारले निषेधाज्ञा जारी गरेको छ। यद्यपि कोरोना संक्रमणको दर बढेसँगै उपत्यकाका सबैजसो अस्पतालका बेडहरू समेत भरिभार भइसकेका छन्। यस्तो अवस्थामा अब सर्वसाधारण कसरी सचेत भएर बस्ने अथवा कस्तो अवस्थामा उपचार गर्ने, आज हामी यसै विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालका निर्देशक डाक्टर सागरराज भण्डारी, त्यसैगरी सशस्त्र प्रहरी बल अस्पतालका जनरल फिजिसियन डाक्टर रोशन कुमार झा। डाक्टर यहाँ दुवैजनालाई कार्यक्रममा स्वागत छ। धन्यवाद भाइ। डाक्टर सागरसँगै मैले कुरा गर्न चाहे, अहिले यो पछिल्लो अवस्थामा कोरोना संक्रमणको दर कसरी बढिरहेको छ र सुरक्षित हुन कस्तो आवश्यकता छ? अब यो 14 महिनाको अथक प्रयासपछि, हामी सबैको अथक प्रयासपछि एउटा डिक्लाइनिङ अवस्थामा पुगेका थियौँ। हामीले गर्वको सास पनि फेर्न लागेका थियौँ। अब बिरामीहरू चाहिँ हाम्रो जिरो स्ट्याटस हुन्छ। अब यस्तो पेन्डेमिकबाट हामी मुक्त भयौँ। अब आउन सक्ने दोस्रो तेस्रो वेभलाई चाहिँ हामी तयारी हुनुपर्छ भनेर सोचेका थियौँ र दुर्भाग्यवश हाम्रो चाहिँ जिरो स्ट्याटस नहुँदै यो पछिल्लो 3 हप्तामा बिरामीहरूको सङ्ख्या हरेक दिन बढ्दै गइरहेको छ। यो सङ्क्रमणले एक अति तीव्र रूप लिएको छ। हाम्रो काठमाडौँ उपत्यकादेखि ठुला सहरहरूका हरेक समुदायमा यसको सङ्क्रमण भइसकेको छ। एकै घर परिवारका 10-12 जना परिवारका सदस्यहरू पनि सङ्क्रमित भएर कतिपय कुनै अस्पतालमा भर्ना छन् भने कुनै चाहिँ घरमै आइसोलेट भएर बसिराख्नु भएको अवस्था छ। अब यस्तै अवस्थामा रह्यो भने चाहिँ अब यसको चाहिँ सङ्क्रमण दर अझै उच्च हुन्छ र अहिले आजदेखि जुन सरकारले यो लकडाउनको जुन घोषणा गरेको छ, त्यसले यो लकडाउन भनेको अन्तिम हतियार त होइन, तर एउटा चाहिँ यसलाई सङ्क्रमण दरलाई कम गर्नको लागि एउटा स्ट्राटेजी हो। यसबाट यसको मकसद के त भन्दाखेरि यो अनावश्यक रूपमा कुनै पनि व्यक्ति भिडभाड नजाओस्, बाहिर चाहिँ एक्सपोज नहोस् भन्ने हिसाबले सङ्क्रमण दरलाई कम गर्नको लागि यो गरिएको हो। डाक्टर, अहिले सशस्त्र प्रहरी बलमा बिरामीको चाप एकदमै बढी आइरहेको भन्ने पनि सुनिन्छ, यो सत्य हो? हजुर, अहिले हेर्दाखेरि के देख्यो भने हामी 2 हप्ताभित्र त्यो पिकमा पुग्यो जुन चाहिँ हामीले पहिलो वेभमा हजुरको चाहिँ पिकमा मात्रै त्यति पेसेन्ट चाहिँ अकुपाई गरेको थियो। सो यो गतिमा बढ्दै गयो भने, सङ्क्रमण बढ्दै गयो भने अबको 1-2 हप्तापछि हामीसँग चाहिँ कहाँ राख्ने सिरियस पेसेन्ट त्यो चाहिँ ठाउँ हुँदैन। सो अहिलेको अवस्थामा भन्नुपर्दाखेरि हाम्रो चाहिँ अस्पतालमा पेसेन्टको अकुपेन्सी 94% अहिले छ आजको दिनमा। अब 94% भनेको रेड जोन हो। कुनै पनि यो पेन्डेमिकको बेला त्यो भनेको रेड जोन हो। सो हामी अलरेडी रेड जोनमा गइसकेका छौँ। अब चाहिँ हामीले चाहिँ अहिले नै स्ट्राटेजी बनाएनौँ कि अब फर्दर पेसेन्ट आयो भने हामीले कहाँ राख्ने मात्रै होइन, यसमा त के चाहिँदो रहेछ भने अक्सिजन भएको बेड चाहियो। अक्सिजन मात्रै होइन, कहिलेकाहीँ त्यसमा चाहिँ 10-15%लाई इन्टुबेसन चाहिन्छ, भेन्टिलेटर सपोर्ट चाहिन्छ होइन, त्यतिकै ह्युमन रिसोर्स चाहिन्छ त्यसलाई सपोर्ट गर्न। सो अबको हाम्रो चुनौती भनेको के भने एउटा ह्युमन रिसोर्स, अर्को चाहिँ मेडिकल इक्विपमेन्ट्स सहितको ठाउँहरू चाहियो। सो मेरो आफ्नो यदि अनुमान सोध्नुहुन्छ भने अबको 2 हप्तापछि अहिले नै हामीले सोचेनौँ भने हाम्रो चाहिँ अवस्था चाहिँ गम्भीर नै हुन जान्छ जस्तो लाग्छ। यहाँले भनिरहँदाखेरि त्यो अस्पतालमा अहिले कोभिडको व्यवस्थापन चाहिँ कसरी गरिरहेको छ, अथवा सङ्क्रमित आउने र थपिने जुन अक्सिजन चाहिने बिरामीहरूको लागि चाहिँ कसरी व्यवस्था मिलाइएको छ? अहिले हामी त स्वास्थ्य मन्त्रालय अन्तर्गत अहिले काम गरिरहेछौँ। नेपाल एपिएफ हस्पिटल स्वास्थ्य मन्त्रालयले हामीलाई ब्याकअप गरेका छन्। सो जति पनि पोजिटिभ केसहरू हुन्छन्, पोजिटिभ केसमा पनि मोडरेट टु सिभियर केसहरूलाई मात्रै लिने गरेका छौँ। अहिले एसिम्टोमेटिक केसहरू, माइल्ड केसहरूलाई हामीले चाहिँ काउन्सिलिङ गरेर बरु घरमै बस्नुहोस् भनेर भनेका छौँ, किनभने हामीसँग त्यति धेरै बेड छैन। सो हाम्रो उद्देश्य के छ भने सबैलाई बचाउने, तर सिभियर केस, मोडरेट केस, यिनीहरूलाई जसलाई अक्सिजन नै चाहिन्छ तिनीहरूलाई चाहिँ प्राथमिकतामा राख्ने। सो अहिले चाहिँ हामीले 140 बेडमै अक्सिजन राखेका छौँ। टोटल कोभिडको लागि जुन छुट्याइएछ 140 बेड, त्यो सबैमा अक्सिजन राखेका छौँ र त्यहाँ चाहिँ हामीले प्रायोरिटीको आधारमा चाहिँ पेसेन्ट राखिरहेछौँ अहिले चाहिँ।
डाक्टर साहब, अब जस्तो अहिले आजबाट जुन बिहिबारबाट सरकारले निषेधाज्ञा जारी गरिसकेको छ, आम सर्वसाधारण सबैजना घरमा हुनुहुन्छ, यो अवस्थामा कसरी केयर गर्ने उहाँहरूले, अथवा कस्तो अवस्थामा चाहिँ चिकित्सकसँग भेट्ने त? राम्रो प्रश्न सोध्नुभयो। अब यो सबभन्दा पहिले आफूले के हेर्नु पर्यो भन्दाखेरि यदि आफूमा त्यस्तो प्रकारका लक्षणहरू छ अथवा आफूले चिने जानेका व्यक्तिहरू जोसँग क्लोज कन्ट्याक्टमा उहाँहरूको चाहिँ भर्खरै परीक्षण गर्दाखेरि पिसिआर परीक्षण गर्दा पोजिटिभ निक्लेको छ अथवा उहाँहरूमा कुनै लक्षण देखेको थियो, उहाँसँग क्लोज कन्ट्याक्ट भएको केही दिन भएको छ भने आफूले पनि म कन्ट्याक्ट ट्रेसिङमा परेको छु, अब मेरो टेस्ट गर्नुपर्छ भन्ने कर्तव्य बोध गरेर चाहिँ यो पिसिआर भएको ल्याबमा गएर परीक्षण गर्नु पर्यो। त्यसपछि त्यो रिपोर्ट आइसकेपछि यदि रिपोर्ट पोजिटिभ छ भन्दाखेरि अब तर्सनु भएन होइन, पोजिटिभ हुँदैमा सबैलाई अस्पतालमै राख्नुपर्छ भन्ने छैन। अब झन् 80% मान्छेलाई कुनै लक्षण पनि देखिँदैन, ती व्यक्तिहरू घरमै बसेर हाम्रो सङ्क्रमणलाई कम गर्नको लागि घरमै बसेर आइसोलेट गरेर बस्दिने होइन। अब घरमै अब जुन घरमा हुँदाखेरि धेरै सजिलो पनि हुन्छ, घरका परिवारका सदस्यसँग वार्तालाप गर्न सकिन्छ, देख्न सकिन्छ, घरमै बनाएको चिज खान पनि सकिन्छ। अब यदि त्यस्तो अवस्थामा अस्पतालमा राखिदियो भने धेरै यस अस्पतालमा राख्दाखेरि धेरै नकारात्मक सन्देशहरू पनि जान्छ। त्यस्तो नहोस् भनेर हामीले चाहिँ त्यस्ता व्यक्ति जसको लक्षण छ उहाँहरू घरमै बस्न सक्नुहुन्छ। त्यो बिचमा उहाँहरूलाई चाहिँ कुनै प्रकारको समस्या भएमा तत्कालै स्वास्थ्य मन्त्रालयको पैसा नलाग्ने 1133 अथवा आफूले चिने जानेको कुनै डाक्टर साहबलाई चाहिँ आफ्नो रोगको अवस्थाबारे जानकारी दिने, यदि उहाँको जानकारी अनुसार कुनै कन्डिसन वर्स भएमा तत्कालै चाहिँ उहाँलाई रेस्पोन्स गर्न सकिने हिसाबले चाहिँ व्यवस्थापन नेपाल सरकारले गरेको छ, त्यसअनुसार गर्नुपर्छ। र अर्को बुझ्ने अहिले कतिपय मानिसहरू हाम्रो सुकुरा ट्रपिकल अस्पताल पनि त्यतिकै आइराखेको हुन्छ, त्यो कतिपय व्यक्तिहरू पोजिटिभ भए उहाँहरूलाई चाहिँ निद्रा नलाग्ने, ज्वरो आए जस्तो हुने, कमजोरी महसुस हुने, निद्रा नलाग्ने, विभिन्न समस्याबाट थुप्रै मान्छेहरू चाहिँ सास फेर्न गाह्रो भनेर आइराख्नु भएको हुन्छ। त्यो सबमै चाहिँ उहाँको चाहिँ भने मन आत्तिएर चाहिँ यस्तो भएको देखिन्छ धेरै। जब उहाँहरू आउनुहुन्छ इमर्जेन्सीमा हामी हेर्दाखेरि एसेसमेन्ट गर्दाखेरि त्यस्तो गम्भीर प्रकारको केही पनि देखिँदैन, त्यसो उहाँलाई राम्रोसँग काउन्सिलिङ गरेरमै पठाउँछौँ। र त्यस्ता प्रकारका व्यक्तिलाई मात्र हामीले अस्पतालमा राख्छौँ। जस्तै सुखराजको हकमा चाहिँ हामी कहाँ यो कोभिड डेडिकेटेड अस्पताल भएर हामीले गम्भीर र चाहिँ क्रिटिकल त्यस्ता बिरामीहरूलाई मात्र हामीले भर्नाका छौँ, जसलाई भेन्टिलेटरमा राख्नुपर्छ, जसलाई चाहिँ अक्सिजनमा 24 घन्टा अक्सिजनमा राख्नुपर्छ, त्यस्ता बिरामीहरूलाई मात्र राख्छौँ अहिले। अब डाक्टर साहब, हामीले यो कोरोना विरुद्धको जुन खोप पनि 2 डोज अथवा कतिपयले त 1 डोज मात्रै लगाउनु भएको छ, हामीले एकाध मान्छेलाई अहिले पनि कोरोना के होइन भन्ने पनि फिल भइरहेको छ, मास्क लाउन किन जरुरी छ त्यसो त? एकदमै राम्रो प्रश्न सोध्नुभयो। अहिले तपाईँले पनि 2 पटक लगाउनु भयो, मैले पनि 2 पटक, डाक्टर साहबले पनि 2 पटक लगाउनु भयो। यो जुनसुकै भ्याक्सिन लगाए पनि दुनियाँमा त्यस्तो 100% प्रोटेक्सन गर्ने भ्याक्सिन छैन अहिले। जुन अहिले पत्ता लागेको भ्याक्सिन हो म्याक्सिमम 70% मात्रले प्रोटेक्सन गर्छ होइन। र यो 30% त यसले त रोग त अवश्य सर्ने नै भइहाल्यो। यो भ्याक्सिनले के गर्छ भन्दाखेरि तपाईँको शरीरमा दिइसकेपछि एन्टिबडी चाहिँ उत्पादन हुन्छ। एन्टिबडीले जब तपाईँको शरीरमा त्यो भाइरसहरू कोरोना भाइरस प्रवेश गर्न खोज्छ, त्यो एन्टिबडीले चाहिँ रोकिदिने मात्रै हो, रोक्ने मात्रै हो। तर कुनै अंश त तपाईँको शरीरमा प्रवेश गरिरहेको हुन्छ नि होइन। परिवेश गरिसके तपाईँको पिसिआर गर्दा पोजिटिभ हुन्छ, अर्थात् त्यसले सङ्क्रमण तपाईँलाई पनि पार्न सक्छ, तपाईँ मार्फत अरू व्यक्तिलाई पनि सङ्क्रमण हुनसक्छ। त्यसकारण चाहिँ यो अहिलेको जमानामा औषधि पनि यसको पर्टिकुलर औषधि पनि डेभलप भएको छैन, भ्याक्सिन पनि पर्टिकुलर भ्याक्सिन डेभलप भएको छैन। जे पत्ता लागेको छ यही मास्क भन्ने पत्ता लागेको छ। मास्क मैले पनि सुई लगाएको छु, उहाँले पनि सुई, तपाईँले पनि सुई लगाएको। त्यस कारण चाहिँ अब हामीले आफ्नो व्यवहार परिवर्तन गर्नुपर्छ। यो मास्कले चाहिँ हामी अरूलाई पनि बचाउँछ, अरूबाट हामी सङ्क्रमित हुन पनि बचाउँछ। त्यस कारण चाहिँ मास्क चाहिँ अब घर बाहिर जाँदा त हामीले भनिराखेका छौँ। त्यो मात्र होइन, विभिन्नसँग फङ्सनिङ घरभित्र बस्दा पनि विभिन्न किसिमको फङ्सनिङ गर्दाखेरि यो मास्कलाई हामीले बिर्सनु हुँदैन, हाम्रो व्यवहार त्यसै अनुसार लैजानुपर्छ। डाक्टर साहब, जस्तो यो कोरोना चाहिँ विश्वव्यापी महामारीको रूपमा फैलिएको 1.5 वर्ष लगभग भइ नै सकेको छ। कतिपयले सोच्छन् उपचार छैन पनि भनिरहनु भएको छ चिकित्सकहरूले। खास उपचार चाहिँ के गरिन्छ? अब यस्तो हेर्नुहोस्, यो भाइरल डिजिज हो। अब पहिला पनि हाम्रो धेरै जसो भाइरल डिजिजमा खासै उपचार गर्नु पर्दैन थियो, त्यसको सिम्टम्स आउँथ्यो, हामीले सिम्टोमेटिक उपचार गर्थ्यौँ, कतिपयमा एन्टिभाइरल युज गर्थ्यौँ। र यो जुन कोरोना भाइरसको जुन न्यू भेरिएन्ट आएछ, अब सागर सरले जसरी भन्नुभयो कि यसको एउटै मात्रै उपचार भनेको मास्क होइन, फिजिकल डिस्टेन्सिङ, यिनीहरू नै हो। तर यसमा चाहिँ फेरि गलत फ्रेममा के पर्नु हुँदैन कि हस्पिटलै जानु हुँदैन, यसमा चाहिँ उपचारै छैन, मलाई त केही डाक्टरहरूले गर्दैन भन्ने छैन।
यो भाइरसको विभिन्न किसिमको भेरिएन्टहरू छ अहिले हैन। ब्राजिल युके भेरिएन्ट र अफ्रिकन भेरिएन्टहरू आइरहेछ, म्युटेटेड फर्ममा छ। पहिला फर्स्ट वेभमा हेऱ्यो भने हामीले सुक्खा नाक हुन्थ्यो भने यो सेकेन्डमा हेर्नुहोस् लक्षण चाहिँ के छ त रनिङ नोज छ। पहिलो वेभमा के थियो भने खोकी लाग्ने तर सुक्खा खोकी लाग्ने, यो पालि हेर्नुहोस् प्रोडक्टिभ कफ छ। फर्स्ट वेभमा हेर्नुहोस् तपाईँको चाहिँ के हुन्थ्यो भने त डायरिया, जिउ पुरै दुख्ने, जोइन्ट्स पेन बढी हुन्थ्यो भने यसमा के छ त ब्याक पेन बढी छ। सो यो भाइरस एउटै भाइरसको म्युटेटेड फर्म धेरै छ र त्यो अनुसार यसको के भन्छ त स्वरूपहरू चेन्ज हुँदै लक्षणहरू चेन्ज हुँदै गयो र त्यही अनुसार हामीले पहिलो भाइरसको लागि जुन स्ट्र्याटेजी बनाएको थियो त्यो अनुसार यसमा काम नगर्न पनि सक्छ। तर हामीले सपोर्टिभ केयरहरू गर्नुपर्छ भाइरल फिभरमा। जस्तै कि यसमा लाइफ सेभिङ ड्रग भन्यो भने तपाईँको जुन साइटोकाइन स्टर्म भन्छौँ त्यो भनेको एकैचोटि हावाहुरी साइक्लोन आए जस्तै शरीरभित्र फोक्सोमा के हुन्छ भने सुजन आउँछ, इन्फ्लामेसन हुन्छ। त्यस्तो बेलामा हामीले डेक्सामेथासोनहरू, स्टेरोइडहरू युज गर्छौँ। त्यो गर्ने बित्तिकै धेरै जसोको के हुन्छ भने त गम्भीर हुन दिँदैन। अर्को चाहिँ के देखिएको छ भने फर्स्ट वेभको भाइरसहरूमा क्लटिङ बढी देखिएको थियो। सो यसमा हामीले के गर्छौँ भने लो मोलिकुलर वेट हेपारिनहरू युज गर्छौँ। सो त्यो लो मोलिकुलर वेट हेपारिन युज गर्यो भने क्लट भनेर कसैको चाहिँ सडन डेथ हुँदैन। अर्को चाहिँ अब यसमा चाहिँ अलिक कन्ट्रोभर्सी छ। WHO र अब डिफ्रेन्ट स्टडीहरूले के देखाएको छ भने एन्टिभाइरल लाइक रेमसिडिभिर, फेभिपिराभिर यिनीहरूको खासै रोल छैन। तर एज अ क्लिनिसियन मैले भन्नु पर्दाखेरि हामीले युज गर्दाखेरि यसले चाहिँ मोर्टालिटी प्रिभेन्ट गरेछ छैन त्यो रिसर्चले देखाउँछ। तर टाइम ड्युरेसन पेसेन्ट चाहिँ अलिक चाँडै रिकभर भएको चाहिँ मैले पाएको छु। सो मेरो आफ्नो यदि ओपिनियन भन्नुहुन्छ भने यसले चाहिँ अलिकति सिभिरिटी घटाउँछ, टाइम ड्युरेसन हस्पिटलको चाहिँ स्टे घटाउँदो रहेछ। मोर्टालिटी बेनिफिट छैन भनेर जुन अहिले पब्लिस भएको छ त्यसमा चाहिँ अब अझै स्टडीहरू गर्नै बाँकी छ। सो यसको उपचारै छैन भने छैन। यसमा हामीले चाहिँ 5 फिङ्गर्स म्यानेजमेन्ट नै भन्छौँ कि त्यसमा भनेको नम्बर 1 स्टेरोइड दिने। यदि चाहिँ सङ्क्रमण बढी छ सिभियर केसहरूमा सबैमा स्टेरोइड दिनुपर्छ भने छैन, फेरि गलत म्यासेज जान्छ। जसमा चाहिँ अक्सिजनको लेभल तपाईँको 92 भन्दा पनि कम भयो, खोकी लागिरहेछ, ज्वरो 5 दिनभन्दा पनि बढी भइसक्यो, या हामीले सिटी गऱ्यो त्यहाँ चाहिँ इन्फ्लामेसनहरू देखियो, निमोनिया देखियो, त्यस्तोमा हामीले स्टेरोइड युज गर्छौँ। ओरल आइभी दुइटै गर्छौँ। त्यस्तैमा हामीले के गर्छौँ भने एउटा चाहिँ एस्प्रिन, यदि घरमा बसेको छ भने एस्प्रिन पनि दिइरहेको हुन्छ। यदि हस्पिटलाइज छ भने हामीले लो मोलिकुलर वेट हेपारिनहरू युज गर्छौँ। त्यस्तै हामीले के गर्छौँ भने एन्टिभाइरलहरू युज गर्छौँ। घरमा बसेको छ भने फेभिपिराभिर ओरल दिइरहेको हुन्छौँ र हस्पिटलाइज छ भने रेमसिडिभिर दिइरहेको हुन्छ। यो भनेको रामबाण होइन, तर केही न केही काम गर्छ कि भनेर हामीलाई चाहिँ लागेको छ। केही नगर्नुभन्दा केही भइहाल्छ कि जसरी भ्याक्सिनको सरले भन्नुभयो नि 70% काम गर्छ भने यसमा पनि हामीले चान्स लिन्छौँ कि बिरामीले यसको उपचारै छैन भनेर त हातमा हात राखेर बस्नुभन्दा हामी चाहिँ के गर्छौँ भने म्याक्सिमम इफोर्ट लाउँछौँ हैन। एन्टिभाइरल चलाउँछौँ, एन्टी इन्फ्लामेटरी ड्रग चलाउँछौँ, एन्टिकोगुलेन्ट ड्रग चलाउँछौँ र अर्को चाहिँ अक्सिजन नै हो उपचार भनेको। प्रत्येक भाइरसको के देखिएको छ भने सर्टेन ड्युरेसन हुन्छ, त्यो ड्युरेसन पछि आफै डेड इनमा जान्छ कि। सो सर्टेन ड्युरेसनसम्म पेसेन्टले हामीले सपोर्ट गरिदियौँ, उसको अर्गनहरू सपोर्ट गरिदियौँ भने त्यो पछि पेसेन्ट के हुन्छ रिकभर हुन्छ। सो हाम्रो जब के हो भने मेडिकल प्रोफेसनमा लागेका मान्छेहरूको जब के हो भने जुन बेला पेसेन्ट सिभियर स्टेजमा गएछ त्यो बेला चाहिँ उसलाई के सपोर्ट चाहिन्छ त्यो सपोर्ट, जस्तै सास फेर्न गाह्रो भयो भने भेन्टिलेसनमा सपोर्ट गरिदिने, मेसिनमा राख्नु पर्यो भने भेन्टिलेटरमा राखिदिने, उसको चाहिँ खाना खान सक्दैन भने एनजी ट्युब राखिदिने हैन। स्लाइन पानीबाट उसको चाहिँ हामीले चाहिँ पानीको मात्राहरू पुर्याइदिने। शरीरभित्र अब दूषित चिजहरू बसेको छ भने त्यसलाई निकाल्ने हामीले डायलाइसिसहरू गर्नुपर्ने हुन्छ, त्यो प्रविधिमा जाने। सो हामी भनेको यो कोरोना भाइरसको जुन भनौँ न सङ्क्रमण भइसकेपछि हाम्रो रोल भनेको सपोर्टिभ केयर भन्छु क्या। सो सपोर्टिभ केयरले नै हामीले सरले भने जस्तै 80%लाई त केही नै हुँदैन। फर्स्ट वेभ र सेकेन्ड वेभको यदि मैले अनुभव भनौँ न, यो सेकेन्ड वेभको मैले लास्ट 2 विक्सदेखि आफ्नो हस्पिटलमा बिरामीहरू जुन देखिरहेको छु यसको चाहिँ सिभिरिटीको ड्युरेसन एकदम कम छ। विदिन आवर पेसेन्ट चाहिँ डिटोरिएट भइरहेछ कि तपाईँको। र पहिलाकोमा जति निमोनिया देखिन्थ्यो त्योभन्दा बढी निमोनिया देखिन्छ। एज ग्रुप फरक छ। पहिला चाहिँ तपाईँको 50-60 भन्दा माथिकोमा अलिअलि देखिन्थ्यो भने अहिले चाहिँ तपाईँको मेरै हस्पिटलमा हेर्नु भने 60% मान्छे चाहिँ यङ एजको छ।
तपाईँको 20 to 40 को बिचमै छ तपाईँको 60% मान्छे। बच्चाहरूमा निमोनिया देखियो भनेपछि यो के देखियो भने पहिलाको यो वेभभन्दा यो चाहिँ बढी सङ्क्रमक छ। यसले चाहिँ बढी चाहिँ निमोनिया, साइलेन्ट निमोनिया बढी डेभलप गरिरहेछ। हिजो मात्रै 3 जना पेसेन्ट आउनुभएको थियो, आमाले जचाउन ल्याउनु भयो अनि उहाँहरूलाई पनि कन्ट्याक्ट ट्रेसिङमा परेको हुनाले उहाँहरूको पनि स्वाब गरायो। स्वाब गराउँदाखेरि उहाँहरूको पनि पोजिटिभ आयो। भिजिटर आफै चाहिँ के हुनुहुन्थ्यो त, डाक्टर साहब, MBBS डाक्टर साहब, उहाँको सिम्टम थिएन। तर हामीले सिटी जब गरायौँ, किनभने अब एकचोटि हेरिदिउँ न त अलिक खसखस भइरहेछ भनेर सिटी गराउँदाखेरि उहाँको 7-8 चाहिँ स्कोरिङ देखिरहेको थियो। त्यहाँ चाहिँ निमोनिक प्याचेजहरू आइसकेको थियो। उहाँ चाहिँ भर्खरको अब 26-27 वर्षको डाक्टर साहब, जबकि सिम्टम केही छैन, उहाँ भिजिटर भएर आफ्नो आमालाई लिएर आउनुभएको थियो। सो यसमा चाहिँ फर्स्ट वेभभन्दा सेकेन्ड वेभमा मेरो चाहिँ आफ्नो अनुभव यो लास्ट 2 विक्सको साइलेन्ट निमोनिया बढी छ, साइलेन्ट हाइपोक्सिया बढी छ र यङ्गर एजमा चाहिँ यो चाहिँ बढी देखिया छ। त्यही भएर यसमा चाहिँ हामीले सबैलाई जोगाउनु पर्छ, ओल्ड एज मात्रै होइन कि यङ एजलाई पनि जोगाउनु पर्ने हुन्छ। डाक्टर जस्तो अब यस्तो अवस्था, यो महामारी यसै तीव्र गतिमा अगाडि बढिरहँदाखेरि अब के आवश्यक छ त? उहाँहरू घरैमा बसेर यो लकडाउन पनि त्यत्तिकै भइरहेको छ नि त, अब यसले लकडाउन मात्रै एउटा समस्याको समाधान हो कि के लाग्छ यहाँलाई? एकदम राम्रो क्वेसन सोध्नुभयो। धेरै जसोले के भन्छ भने लकडाउन गरेर के सङ्क्रमण रोकिन्छ त? हो, रोकिन्न, तर यसको पिकलाई हामीले थाम्न सक्छौँ। यदि एकैचोटि धेरै बिरामी भयो भने जुन हाम्रो इन्फ्रास्ट्रक्चर छ, हेल्थ फेसिलिटी छ, हाम्रो चाहिँ मेडिकल मेन पावरहरू छ, त्यसले धान्न सक्दैन। सो हामीले लकडाउन गऱ्यो भने के हुन्छ भने जुन ग्राफ छ त्यो फ्ल्याटनिङ हुन्छ, ड्युरेसन चाहिँ बढ्छ। सो हाम्रो अहिलेको इन्फ्रास्ट्रक्चरमा पनि हामीले के गर्छौँ भने धेरैभन्दा धेरै पेसेन्टलाई चाहिँ सेवा दिन सक्छौँ। एउटा बिरामीलाई राम्रो बनाएर घर पठाउन पायो भने अर्को बिरामी भयो भने उसले ठाउँ पाउँछ। तर एकैचोटि तपाईँको लकडाउन भएन भने, भिडभाड भयो भने के हुन्छ, धेरै बिरामी आउँछ जुन चाहिँ हाम्रो इन्फ्रास्ट्रक्चरले धान्न सक्दैन, हेल्थ फेसिलिटीले धान्न सक्दैन। सो लकडाउन भनेको सल्युसन चाहिँ पक्कै होइन, तर लकडाउनले के गर्छ भने हाम्रो हेल्थ फेसिलिटीलाई लङ्गर ड्युरेसनसम्म सबैलाई सेवा दिने बनाउन सक्छन् र हामी चाहिँले एउटा चाहिँ ड्युरेसन पाउँछौँ। त्यो ड्युरेसनमा के हुन्छ भने हाम्रो हस्पिटल एक्सपान्सनमा जान्छौँ, हामीले स्ट्राटेजीहरू बनाउन सक्छौँ। किनभने त्यतिखेर के हुन्छ भने पेसेन्ट त यो सङ्क्रमण त हुन्छ भने थाहा भइसक्यो, आज न भोलि यो करिब करिब घर घरमा पुग्छ। हेर्नुहोस्, पहिला चाहिँ तराईको बोर्डरमा मात्रै थियो इन्डियामा भने पछि चाहिँ हिमालको कुना काप्चामा पुगिसक्यो होइन। भनेपछि यसको कहाँ कसरी जाँदो रहेछ भने हामीले भन्न सक्छौँ। किन हामी एभ्रिडे माइग्रेट भइरहेछौँ, एक ठाउँबाट अर्को ठाउँ, अर्को ठाउँबाट अर्को ठाउँ गइरहेको हुन्छौँ। पहिलाको ड्रपलेट भन्थ्यो भने अहिले चाहिँ एयर सस्पेन्सनमा आइसक्यो। इभन यहाँ चाहिँ हामी एक्लैमा बसेर एकछिन मास्क खोलेर फोनमा कुरा गरेका छौँ भने हाम्रो चाहिँ छिटाहरू, थुकहरू निस्किएको छ, त्यो चाहिँ सस्पेन्सनहरू, सानो ड्रपलेटहरू यहाँ हुन्छ। हामी यहाँबाट निस्किन्छौँ, तर अर्को व्यक्ति आयो भने यहाँ त कोही छैन भने उसले पनि मास्क खोल्यो भने उसलाई चाहिँ सङ्क्रमण हुनसक्छ। सो अहिलेको अवस्थामा सरले भने जस्तै मास्क चाहिँ एभ्री टाइम लगाइराखौँ। यो होइन कि म एक्लै बसेको छु, पब्लिक प्लेसमा जानुहुन्छ त्यहाँ कोही छैन भने पनि तपाईँ मास्क लगाइराख्नुहोस्, त्यति भन्छु। यसले चाहिँ तपाईँलाई प्रिभेन्ट गर्छ। अर्को चाहिँ हामीले अक्सिजनको लेभल हेरिराख्ने। यदि अक्सिजन लेभल 94 भन्दा माथि छ भने ज्वरो, जिउ दुख्ने, रुगाखोकीसँग डराउनु हुँदैन। किन ती भनेको हामीले अस्ति दियो भने निको भइहाल्छ। तर अक्सिजन लेभल घट्यो, 92 भन्दा पनि कम भयो भने आफ्नो ट्रिटिङ फिजिसियनसँग सल्लाह गरिहाल्ने कि मलाई डाक्टर साहब यस्तो यस्तो भइरहेछ, म कहाँ जाउँ भनेर। कतिपयलाई मलाई याद छ फर्स्ट वेभमा हामीले ठाउँ दिन नसकेर घरमै पनि अक्सिजन कन्सन्ट्रेटर राखेर कति बिरामीलाई निको पारियो। अहिलेको अवस्था पनि त्यस्तो नआउला भन्न सकिन्न, त्योभन्दा भ्यावा आउँछ। सो अहिले नै हामीले त्यो प्रिपरेसनमा जानुपर्ने हुनसक्छ। डाक्टर जस्तै अब यो गत वर्ष पनि यही समयमा चाहिँ एकदमै बढी बिरामी सङ्क्रमित फेला परेको थियो। यो समयमा नि जुन चैतको महिनामा धेरै नै भेटिएको छ। के भन्नुहुन्छ यहाँ लकडाउन उहाँलाई जस्तै डाक्टर साहबले भने जस्तै गरी यो समयमा चाहिँ यो मौसमी परिवर्तनको कारणले गर्दा पनि यस्तो खालको असर भएको हो, अथवा चाहिँ मान्छेले आम भिडभाड गरेर व्यवस्था, स्वास्थ्य सुरक्षाका मापदण्ड चाहिँ व्यवस्था गरेका कारण यति धेरै तीव्र गतिमा अगाडि बढेको हो? योभन्दा पहिले मैले तपाईँले एउटा प्रश्न सोध्नु भएको थियो। अहिले पनि कतिपय मानिसले यो कोरोना सङ्क्रमणलाई हाउगुजी सोचिराखेका छन्। त्यो हाउगुजी हो कि होइन भन्ने कुरा एउटै परिवारका धेरै व्यक्ति सङ्क्रमित भएर 3-4 जना व्यक्ति गुमाउनु भएको छ नि, त्यो व्यक्तिलाई पीडा थाहा हुन्छ। ती परिवारका सदस्यले थाहा हुन्छ जसले अस्पतालको आइसियुमा बसेर लामो समय चाहिँ
भेन्टिलेटरको माध्यमबाट सास फेरिराख्नु भएको छ। त्यो परिवारका सदस्यले थाहा हुन्छ जसले निको भएर पनि घरमा गए तापनि अहिले जिन्दगीभर अक्सिजन चाहिँ को सहारामा बाँचिराख्नु भएको छ। ती व्यक्तिलाई थाहा हुन्छ जसले आफ्नो परिवारका सदस्यहरू गुमाइराख्नु भएको ती परिवारका सदस्यलाई थाहा हुन्छ। त्यस कारण यो हाउगुजी होइन, पक्कै पनि यो एक प्रकारको चाहिँ यो जुन 21औं शताब्दीको एउटा चाहिँ यो पेन्डेमिसिटी हो। यो पेन्डेमिसिटीले हामी नेपालीलाई मात्र होइन विश्वलाई चाहिँ तर्साएको छ। यसलाई चाहिँ हामीले सामान्य रूपमा लिँदै हुने होइन। योभन्दा पहिले पनि हामीले भनेका थियौँ, पहिलो वेभ आउँदाखेरि कतिपयले सोध्नुहुन्थ्यो अब त गर्मी महिना आयो, गर्मी हुँदाखेरि अब चाहिँ यसले असर गर्दा भाइरस मर्छ होला भन्ने भनेको थियो। वास्तवमा यो भाइरस गर्मी चिसो जाडोले केही पनि फरक पर्दैन। यहाँले देखिराख्नुहुन्छ माउन्ट एभरेस्टको बेससम्म यो पुगिसकेको अवस्था छ है। अब स्टडी गऱ्यो भने त चन्द्रमा पनि पुग्ने सम्भावना चाहिँ यसको चाहिँ प्रबल छ। त्यसकारण चाहिँ यो भाइरसलाई चाहिँ रोक्ने उपाय भनेको अब अघि नै मैले भनिहालेँ, यसलाई चाहिँ रोक्ने भनेको जुन अहिले तीव्र दरमा जसरी बढिराखेको छ सङ्क्रमण, डाक्टर साहबले भनिसक्नुभयो अब हामी दक्षिणका त्यत्रो हजारौँ किलोमिटर सडक जुन हाम्रो बोर्डरहरू छ त्यसमा कुनै सिमाना छैन। कुनै नेपाली अथवा कुनै भारतीय ओहोरदोहोरो गर्न सक्छ, उसलाई केही पनि डकुमेन्टको आवश्यकता पर्दैन। त्यसले गर्दा नै चाहिँ सङ्क्रमण अहिले बढिराखेको छ। हाम्रो चाहिँ काठमाडौँभित्र पस्दैदेखि ठुल्ठुला सहरहरूमा हरेक दिन देख्नु भएको छ नारा जुलुस सभा सम्मेलनहरू भइरहेका छ। मानिसहरू त्यसैमा रमाइराखेका छन् होइन। जसको सभा सम्मेलनमा भिडभाड छ त्यतिमै गर्व गरिराख्नु भएको छ उहाँहरूले होइन। अहिले त यो विवाहको सिजन पनि देखिराख्नु भएको छ, एकदमै भोज भतेर पार्टी चलिरहेको छ। मलाई अहिले पनि सम्झना छ 2 दिन हिजो कि अस्तिजना एकजना मान्छेलाई चाहिँ 2 जना घर परिवारका सदस्य 2 जनालाई चाहिँ मैले एकदमै मुस्किलका साथ बेड अभाइलेबलबाट आइसियुमा भर्ना गरेको छु। उहाँले पनि त्यो पार्टीको आयोजना गर्नुभएको थियो। र एउटा स्मरण के गर्न छ, 2 महिनाभन्दा आजभन्दा 2 महिना अगाडि जब यो सेकेन्ड वेभको चाहिँ हामीले शङ्का गरेका थियौँ त्यसबेला एकजना युके रिटर्निज आउनुभएको थियो। युके रिटर्निजले एउटा होटलमा एउटा कार्यक्रम गर्नुभयो। कार्यक्रमको 1-2 घन्टाभित्रमै 18 जनालाई सङ्क्रमण गर्नुभएको थियो। त्यसै बेला नै हामीले शङ्का गरेको छ नेपालमा अब सेकेन्ड वेभ आइसक्यो, त्यसको लागि हामी रेडी हुनुपर्छ भनेका थियौँ। त्यसकारण यो भाइरसले गर्मी चिसो तातो के पनि भन्दैन। यो सङ्क्रमण भने कुनै पनि सङ्क्रमित व्यक्तिको प्रत्यक्ष क्लोज कन्ट्याक्टमा कोही व्यक्ति छ भने सजिलैसँग अघि डाक्टर साहबले भनिसक्नुभयो। पहिले हामीले चाहिँ ड्रपलेट भनेका थियौँ, अहिले चाहिँ एयर सस्पेन्सन। त यहाँ बोलिराखेको छ तपाईँको यो विभिन्न मेसिनरी अपार्ट्समा टेबलहरूमा बसिराखेको हुन्छ, हावामा पनि तैरिराखेको हुन्छ। यदि तपाईँले मास्क लगाउने तपाईँ पनि सङ्क्रमित हुनसक्छ। यसै कारणले गर्दाखेरि अहिले हाम्रो अस्पतालमा त्यस्ता व्यक्तिहरू पनि आउनुभएको छ जो चाहिँ 5-6 महिनादेखि आफ्नो कोठादेखि बाहिर निक्लनु भएको छैन, तर उहाँहरू सङ्क्रमित भएको छ। त्यसकारण चाहिँ यो सङ्क्रमण जताततै छ। हामीले भनिरहेको छ बाहिर जाँदा मात्र चाहिँ मास्क लगाउने, बाहिर जाँदा मात्र चाहिँ हामीले के अरे यो सोसियल डिस्टेन्स मेन्टेन गर्ने भनेका छौँ, तर घरभित्र सबै बिर्सेका छौँ। त्यसकारण घर बाहिर मात्र भित्र पनि आफ्नो कार्यालयमा आफ्नो कार्यस्थलमा सबैमा हामीले चाहिँ जनस्वास्थ्यका मापदण्डहरूलाई चाहिँ पालना गर्नैपर्छ। यदि यसलाई चाहिँ यो जुन यो सङ्क्रमण छ सङ्क्रमणलाई रोक्नको लागि यो चाहिँ गर्नैपर्छ। र जस्तो अहिले बिरामीहरू उपचार भइरहेका जुन बिरामीहरू हुनुहुन्छ उहाँहरूले खानपानको अति नै आवश्यक पर्छ भन्छन्, अथवा कतिपयले घरेलु उपचार जस्तो गुर्जो लगायतका इत्यादि जडीबुटीहरू पनि खाने गर्नुहुन्छ। खानेकुराहरूमा चाहिँ कस्तो कस्तो कुरामा ध्यान दिन जरुरी छ? तपाईँले एकदमै राम्रो क्वेसन सोध्नुभयो। यो कस्तो छ भने प्रत्येक पेसेन्टको यही रोगमा होइन कि जुनसुकै रोगमा पनि हामीले उपचार गरेर पठायो भने फेरि ढोकाबाट फर्केर आउनुहुन्छ, डाक्टर साहब खाना के खाने भनेर सोध्नुहुन्छ कि यसमा पनि सेम हो। अब यो आयुर्वेदिक विद्या आफैमा चाहिँ पहिलादेखि चलिआएको एकदमै राम्रो हो, तर अब यसमा चाहिँ मेरो आफ्नो दखल छैन। एउटा कुरा के हुन्छ भने जुन हामीले प्र्याक्टिस गरिरहेछौँ त्यसमा डोज क्यालकुलेसन हुन्छ, त्यसको साइड इफेक्ट थाहा हुन्छ, सबै थाहा हुन्छ। हामीले एउटा फर इक्जाम्पल बेसार पानी भनेका छौँ, मान्छेले बेसार पानी धेरै खायो भने उसको किडनी ड्यामेज हुन्छ, लिभर ड्यामेज हुन्छ। गुर्जु खाएर मकाइ मात्रै फर्स्ट वेभमा तपाईँको 6-7 महिनाभित्र चाहिँ ढलेर आएका मान्छे छन्, प्रेसर कम भएर आएका मान्छे छन्, डिजिनेस भएर दुनियाँ जाँच गरेर एमआरआई गराएर आएका मान्छे छन्। लास्टमा पत्ता के लाग्यो भने त्यो गुर्जु खाएरै छ। भिरमाउरीको त्यो महहरू खाएर चाहिँ ढलेर आएका छन्, मुटुको चाल कम भएर आएछ। यी कुराहरू कस्तो भने यदि एक्सेस मात्रामा लियो भने यो पोइजन हुन्छ। फर इक्जाम्पल एउटा प्यारासिटामोल खायो भने ज्वरो घट्छ भने त्यही ठाउँमा 40वटा प्यारासिटामोल खाइदियो भने के हुन्छ, आइसियुमा भर्ना हुन्छ। त्यस्तै हो गुर्जु पानी या बेसार पानी
औषधिको रूपमा लिनुहुन्छ, तपाईँलाई सुट गरिरहेछ, इट्स ओके, हामीले भन्नु केही छैन। तर तपाईँले यसले धेरै खायो भने मलाई चाँडै निको हुन्छु भने त्यो चाहिँ गलत कन्सेप्ट। त्यो कन्सेप्टलाई हामीले चाहिँ मान्छेहरूलाई एजुकेट गर्नुपर्छ। त्यसरी चाहिँ नखाइदिनुहोस्। तपाईँ एकचोटि दुईचोटि बिहान बेलुका थोरै बेसार पानी खानुहुन्छ भने हाम्रो पुर्खाहरूले खाँदै आएका हो। यसले चाहिँ अलिकति घाँटी खसखस भइरहेछ भने राम्रो गर्छ। गुर्जुले पनि चाहिँ भाइरल एन्टिभाइरलको काम गर्छ। तर त्यही तपाईँले धेरै खाइदिनु भने भेजोडाइलेटरको काम गर्छ। यसले चाहिँ तपाईँको प्रेसर घटाइदिन सक्छ, तपाईँले चक्कर लाग्न सक्छ, तपाईँ ढल्न सक्नुहुन्छ। सो यसमा चाहिँ हामीले चाहिँ हाम्रो समुदायलाई एजुकेट के गर्नुपर्छ भने तपाईँले खान मन लाग्छ भने विज्ञसँग सोधेर खानुहोस्, तर औषधिको रूपमा मात्रै खानुहोस् है। त्यो पनि विज्ञसँग सल्लाह लिएर। अर्काले भनेको कुरामा भरमा चाहिँ त्यो गएर पसलबाट किनेर ल्याएर ग्लासका ग्लास चाहिँ खानुभयो भने तपाईँको चाहिँ लिभरलाई खराबी गर्न सक्छ, मृगौलालाई खराबी गर्न सक्छ। यसको चाहिँ असर चाहिँ शरीरको विभिन्न अर्गनहरूमा देखा पर्न सक्छ। खानपानमा चाहिँ सिम्पल हो। जस्तो नर्मल फुड तपाईँले पहिला लिइराख्नु भएको थियो त्यस्तै लिने हो। यसमा कुनै स्पेसल डाइट चाहिँदैन। नर्मल डाइट खानुहोस्, नर्मल थोक खानुहोस्। हामीले सिम्पल, मलाई बिरामीले सोध्छ डाक्टर साहब के खाने नखाने भने तपाईँले कुनै रोग छ, डायबिटिज छ छैन, युरिक एसिडहरू बढेछ छैन, बाथरोग साथरोग केही छैन भने ल तपाईँले चुरोट रक्सी बाहेक सबै खानुहोस्। ठुल्ठुला हस्पिटलमा गयो भने कर्पोरेट हस्पिटलमा आजकल 5 स्टारको मेनु दिन्छ, त्यसमा चुरोट र रक्सी मात्रै टिपेक्स ला हुन्छ। अपरेसन गरेर भोलिपल्टै भन्छ कि तपाईँले कुन, जस्तै हाम्रै यहाँ भनौँ न अब सोल्टी होटल छ, एभरेस्ट होटल छ, अन्नपूर्ण होटल छ भने तपाईँको मेनु आउँछ कुन 5 स्टार होटलको खाना खान मन लाग्छ, तपाईँले त्यसको चाहिँ मगाएर खान सक्नुहुन्छ। खाना खान सक्नुहुन्छ, चाख्नुहोस् सबै, तर धेरै नखानुहोस् भनेर क्या। सो डाइट भनेको नर्मल डाइट। तपाईँको अघि पछिको शाकाहारी हुनुहुन्छ भने त्यही अनुसार लिनुहोस्, मांसाहारी हुनुहुन्छ भने त्यही अनुसार लिनुहोस्। तपाईँको डाइटमा खासै रिस्ट्रिक्सन गर्नुपर्छ भने छैन। तर फ्रोजन आइटमहरू नलिदिनुहोस्। जुन कुराले तपाईँलाई रुगाखोकी लाग्छ, कसैलाई दही, कसैलाई केरा, यिनीहरू खायो भने अलिक खोकी बढी लाग्छ। सो कन्फ्युजन गर्छ कि यसमा। सो त्यस्तो चिज तपाईँलाई मात्रै थाहा हुन्छ कि मैले के खानु हुन्न भनेर। सो हजुरलाई थाहा छ कि यो कुरा मैले खाएँ भने मलाई खोकी लाग्छ भने त्यो कुरा नखाइदिनुहोस्, त्यति हो। र अन्त्यमा, कार्यक्रम अन्त्यमा पनि छौँ हामी। जस्तो अब अहिले पछिल्लो समयमा कुनै कुनै हस्पिटलले त बिरामीको सङ्ख्या अब चाप बढिरहेको छ। अब सूचना जारी गरेर उहाँले बेडको अभाव छ, यहाँ नआइदिनु होला पनि सूचना जारी गरेर भनिसक्नु अब भएको अवस्था छ। अब बिरामीले घरमै बसेर ट्रिटमेन्ट गर्न सक्छन् अथवा चिकित्सकमा भेट्छन्, के गर्छन्? एकदम राम्रो प्रश्न सोध्नु। सबभन्दा पहिले मैले अहिले जुन ठाउँमा मैले काम गर्छु शुक्रराज ट्रपिकल अस्पताल, यो पुरानो 78-79 वर्षको पुरानो अस्पताल हो। हामीले कुनै पनि बिरामीलाई चाहिँ अस्पतालमा नआउनुहोस् भन्दैनौँ। अहिले हामीसँग चाहिँ अब कोभिड डेडिकेटेड अस्पताल भइसकेपछि हाम्रो बेड सङ्ख्या केही घटिराखेको छ। जब यो सेकेन्ड वेभ आयो, जब बिरामीको सङ्क्रमण धेरै बढ्न थाले, भर्ना हुने धेरै, अब अलिकति सङ्ख्या बढाइराखेका छौँ। र हाम्रो प्लानमा अझै पनि के गर्न चाहन्छौँ भने यदि धेरै मात्रामा बिरामी सङ्ख्या भए हाम्रा जुन अस्पतालको आँगनभरि हामी टेन्ट लगाउँछौँ, त्यहाँ बेड लगाउँछौँ, हरेक बेडमा चाहिँ हामीले अक्सिजन पुर्याउँछौँ। त्यसरी पनि बिरामीलाई सेवा दिने हामीले चाहिँ कोसिस गरिराखेका छौँ। र मुख्य कुरा अहिले अघि नै मैले यहाँलाई भनिसकेँ, कतिपय व्यक्तिहरू अझै पनि तर्सिएर सङ्क्रमित भएर घरमा बसिराख्नु भएको छ। कुनै इन्फर्मेसन आफ्नो चिकित्सकलाई दिनुभएको छैन। ओ कोभिड सङ्क्रमित भयो, अब अस्पतालमा गयो भने चाहिँ मलाई भेन्टिलेटरमा राखिदिन्छ होला, आइसियुमा राखिदिन्छ होला, परिवारका सदस्य कोही जान पाउँदैनन्, के खाने होला, त्यहाँ जाँदाखेरि धेरै पैसा खर्च हुन्छ होला, मेरो आर्थिक अवस्था यस्तो छ, म सङ्क्रमित भए मेरो घर परिवारका सदस्य साथीहरूले मलाई के गर्छन् होला भन्ने जुन विचारधारा हुन्छ, त्यसले गर्दाखेरि धेरै मान्छेहरू एकदमै क्रिटिकल अवस्थामा आउनुहुन्छ अस्पतालमा। अघि डाक्टर साहबले भनेअनुसार यसपालिको जुन दोस्रो वेभको के अरे यो साइन सिम्टममा एकदमै छिटो ऱ्यापिड प्रोग्रेसिङ छ। अघि डाक्टरले भनेअनुसार खोकी लागेको हुँदैन मान्छेमा, तर एक्सरे गर्दाखेरि निमोनिया भइसकेको हुन्छ। अब जब रिपोर्ट देखाउन जानुपर्छ, अर्को दिन जाँदाखेरि उसलाई अलिकति हल्का खोकी डेभलप भइसकेको हुन्छ। यति छिटो ऱ्यापिड हुन्छ कि तपाईँको अक्सिजन सेचुरेसन उसलाई मेन्टेन गर्न गाह्रो भइरहेको हुन्छ। हो, अघि भने जस्तै घरमै खास गरेर यसको उपचार त्यस्तो छैन। अब सिम्टोमेटिक ट्रिटमेन्ट गर्ने हो, ज्वरो प्यारासिटामोल खाने, अन्य औषधहरू चाहिँ अब साथीभाइले भनेको छ औषधि खानु पर्यो। र मुख्य कुरा यदि अस्पतालमा बस्दा 5-7 दिनभन्दा बढी ज्वरो कन्ट्रोल हुन सकेन, एकदमै बान्ता भयो, टारकतार बान्ता भयो, झाडा पखाला भयो, कन्ट्रोल गर्न गाह्रो भयो। त्यस्तै सास फेर्न असाध्यै गाह्रो हो। यदि पल्स अक्सिमिटर छ, पल्स अक्सिमिटर डाक्टर साहबले भने जस्तै 90 भन्दा तल अक्सिजन सेचुरेसन भयो भने यस्तो अवस्थामा चिकित्सकलाई भनेर
अस्पतालमा जानुपर्छ। किनभनेको अहिलेको उपचार भनेको अक्सिजन नै हो। बिना अक्सिजन कसैको पनि चाहिँ उपचार हुँदैन। अघि हामीले भने जस्तै रेमडेसिभिर एन्टिभाइरलले खासै त्यस्तो महत्त्वपूर्ण भूमिका निर्वाह गर्दैन र यसमा अहिले देखिएको भन्दाखेरि पहिलेको जस्तो 2-4 लिटर अक्सिजनले हुँदैन। अहिले मोर देन 15 to 60 लिटर पर मिनटको हिसाबले दिनुपर्छ। सबै बिरामीहरूलाई अक्सिजन दियो भने चाहिँ त्यसले राम्रो हुन्छ। त्यसकारण चाहिँ यस्तो अवस्थामा हामीले समयमै अस्पतालमा लानुपर्छ र अस्पतालमा बेड छ भनेर चाहिँ प्यानिकिङ हुनुहुन्न। त्यस कारण अस्पतालमा जाने, अस्पतालका व्यवस्थापकहरूले यदि उहाँहरूलाई बेड छैन भने त्यो नभइन्जेलसम्म कमसेकम इमर्जेन्सीमा राखेर अक्सिजनद्वारा चाहिँ उपचार गर्नुहुन्छ। त्यसपछि उपचार गर्ने क्रममा कन्डिसन राम्रो भयो भने फेरि घरमा पनि लान सक्नुहुन्छ अथवा अन्य अस्पतालमा लाग्न सक्नुहुन्छ। यदि कन्डिसन वर्स भयो भने अन्य अस्पतालसँग समन्वय गरेर कुन ठाउँमा आइसियु बेड छ त, कुन ठाउँमा भेन्टिलेटर बेड छ, त्यो चाहिँ निरीक्षण गरेर हामीले चाहिँ हाम्रो अस्पतालहरूको बिचमा समन्वय गरेर पठाउने गरेका छौँ। त्यो त्यस्तै हामी चलाउँछौँ। सर यही प्रश्नमा हजुर केही भन्न चाहनुहुन्छ एकदम छोटोमा? यसमा सरले भनेको कुरा नै हो। सबै पेसेन्ट चाहिँ अस्पताल आउनुपर्छ भन्ने छैन। सिम्टम्सलाई ट्र्याक गर्ने हो हामीले। यदि सिम्टम्स भनेको म 3वटा सिम्टम्स भन्छु। एउटा टेम्परेचर आफ्नो हेर्दै गर्नुहोस्। खोकी लागिरहेछ भने यदि तपाईँले खोकी धेरै भयो जस्तो फुल सेन्टेन्स बोल्नै सक्नुहुन्न भने या अक्सिजन लेभल 92 भन्दा कम भइरहेछ भने तपाईँ चाहिँ फिजिसियनसँग कन्सल्ट गरिहाल्नुहोस्। उहाँले भनेअनुसार चाहिँ उपचार पद्धतिमा जानुहोस्। यदि यो सबै ठिक छ भने खोकीको लागि साधारण एन्टी एलर्जी एउटा लिने, खसखस गरिरहेछ भने सिटामोल खाने, आफ्नो चाहिँ खानेकुराहरूमा चाहिँ विचार गर्ने, आहार व्यवहारमा मिलाउने, रेस्ट गर्ने र अक्सिजनको मात्रा चाहिँ एभ्री 3 to 4 आवर्समा चाहिँ नापेर अक्सिमिटरले नाप्ने। एउटै मात्रै सबभन्दा बेस्ट भनेको अक्सिमिटर हो। अहिले मैले चाहिँ प्रत्येकको घरमा अक्सिमिटर राख्नुहोस् है भन्छु र अक्सिजन लेभल हेर्नुहोस्। यदि तपाईँको अक्सिजन लेभल 92 भन्दा माथि छ भने टाउको नदुखाउनुहोस्। आफ्नो डक्टरसँग सल्लाह गरेर ओभर द फोन तपाईँले घरमा बस्न सक्नुहुन्छ। यदि तपाईँको अक्सिजन लेभल 92 भन्दा कम आइरहेछ भने तपाईँको ट्रिटिङ फिजिसियनले कसरी गाइड गरिदिनुहुन्छ त्यो अनुसार चाहिँ तपाईँ जानुहोस्। यदि कुनै डाक्टरसँग कन्ट्याक्ट छैन भने हाम्रो नेपाल गभर्मेन्टले तोकेको कोभिड हस्पिटलहरू शुक्रराज भयो, हाम्रो सशस्त्र प्रहरी भयो, पाटन अस्पताल भयो, टिचिङ भयो, यी अस्पतालहरूको इमर्जेन्सीमा जानुहोस्। त्यहाँ चाहिँ उपचार हुन्छ है भनेर त्यो चाहिँ मनोबल चाहिँ गिराउनु हुँदैन। म उपचारै पाउँदिनँ भने त्यस्तो चाहिँ हतोत्साहित हुनु हुँदैन। मनोबल उच्च राख्नुपर्छ र यसको उपचार छ है, मलाई चाहिँ राज्यले चाहिँ हेरिदिन्छ है भनेर पोजिटिभ चाहिँ मेसेज हामीले दिनुपर्छ। हस् सर, यहाँको महत्त्वपूर्ण कुराकानी राखिदिनु भयो। दुवैजना धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले कोभिड सम्बन्धी विषयमा कुराकानी गर्यौँ। अन्य यस्तै विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।